नमस्कार, म मिलन। आज सङ्गीत अनि साहित्यको मिलनमा प्रमुख आतिथ्य हाम्रो निम्ति स्वीकार गरेर आउनुभएका मेरा गुरु, मेरा पथ प्रदर्शक श्रद्धेय मनप्रसाद सुब्बाजी, यसरी नै आज हाम्रो निम्ति स्वीकार गरेर आउनुभएका हाम्रा समाजका प्रतिभावान प्रतिष्ठित व्यक्तित्वहरू आज हामी माझ उहाँहरूको उपस्थिति दिनुभएर जुन गरिमामय शोभा बढाइदिनु भएको छ, यसका निम्ति डाक्टर कविन्द्र तामाङ सर, हाम्रा हरेन आली सर, गुप्त प्रधान सर, मनिका गुरुआमा, हाम्रा गुरुआमा डाक्टर बिना हाकिम, अनि यस्ता थुप्रै महानुभावहरू छन् जसलाई म नाम बिर्सियो होला, छुट्टिन गए होला। उहाँहरू सबैलाई म महाविद्यालयको पक्षबाट, आयोजक समिति मेरो प्रकाशन अनि नेपाली विभागको तर्फबाट धन्यवाद दिन चाहन्छु। अनि आज आइतबारको दिन, छुट्टीको दिन पनि आफ्नो व्यस्ततालाई पन्साएर हाम्रा समाजका जति पनि प्रतिष्ठित व्यक्तिहरू आज मैले जुन जमघट देखेँ, लाग्यो मलाई यो एउटा ठुलो पर्व हो, यो एउटा ठुलो चाड थियो। म सोचिरहेका थिएँ, म कविता र सङ्गीतमा झुम्दै थिएँ, अघि हाम्रा कर्णवीर सरले भने म पछाडि नै त्यही भए पनि जोस र आँट दिने काम गर्छु, तर त्योभन्दा पनि बढी मलाई के लाग्छ भने म सधैँ नै त्यहीँ रम्न पाऊँ, झुम्न पाऊँ, त्यहीँ डुब्न पाऊँ भन्ने मलाई तृष्णा लाग्छ। आज मैले अघि बाहिर एक दुईवटा काम गर्दै गर्दाखेरि धेरै शोधार्थी, रिसर्च गर्दै गर्दाका विद्यार्थीहरू देखेँ, विभिन्न महाविद्यालयका विद्यार्थीहरू देखेँ, र उहाँहरूसँग मैले अनौपचारिक रूपमा बात मार्दै थिएँ। मैले भने आज तपाईँहरूले यो कार्यक्रममा जुन देख्नुहुँदैछ, कार्यक्रम त बहाना हो, कार्यक्रम त एउटा न्यू थियो, तर आज हाम्रा प्रतिभावान व्यक्तिहरूको जुन जमघट र मिलन छ नि यहाँ, यो चाहिँ तपाईँहरूले नबिर्सिने कुरा हो। अघि श्रद्धेय पथिक सरसँग कुरा गर्दै थिएँ, मैले भने म आउने विद्यार्थीहरूलाई यही आह्वान गर्छु, आज मनप्रसाद सुब्बा सर जस्ता, आज स्नेहलता गुरुआमा जस्ता, आज मनिका गुरुआमा जस्ता हाम्रा स्तम्भहरू आज हाम्रो समाजमा छ, आउने भावी पिँढी विद्यार्थीहरूले उहाँहरूमाथि अनुसन्धान गर्नुपर्छ, उहाँहरूमाथि रिसर्च गर्नुपर्छ। भोलिको दिनमा उहाँहरूको साथ नपाउँदा हामीलाई छोडेर गएपछि हामी हुनु त साँच्चै नै जान्छौँ, हामी भन्ने गर्छौँ, विषाद मान्ने गर्छौँ, हामी माझ छैन, शोक सन्तप्त हुन्छौँ र शरीर छोडेर गए, आत्मा लगेर भन्छौँ। तर हामीले सिक्नेले बुझ्नुपर्छ, अघि सरसँग कुरा गर्दै थियौँ, आज मनप्रसाद सर, आज कविन्द्र सर जस्ता हामीबाट जान्छन्, हामी पनि जान्छौँ, तर त्यसका साथसाथमा उहाँहरूले आफ्नो मस्तिष्क पनि लिएर जान्छ है। यो चाहिँ हाम्रो समाजको लागि क्षति हो, र म उहाँहरूलाई आह्वान गर्छु, बिन्ती गर्छु, आज तपाईँहरूले जति पनि कृतिहरू लेख्नुभएका छन्, जति पनि तपाईँहरूका पुस्तकहरू छन्, कुनै न कुनै माध्यमबाट हाम्रा शोधार्थीहरूलाई, हाम्रो विद्यार्थीहरूलाई सहयोग गर्नुहोस्, सहायता गर्नुहोस्, कलेक्सन गरौँ, एउटा सिङ्गो हाम्रो आफ्नो एउटा इतिहास बनाऊँ, हाम्रा प्रतिभाहरूको परिचय आज हामी रहँदै हाम्रा आउने भावी पिँढीहरूलाई चिनाऊँ, यो हाम्रो एउटा कोसिस हो, यो हाम्रो एउटा चाहना हो।
र भोलिको दिनमा आज हामी देख्दैछौँ महेश सर जस्ता, शरण जस्ता, कर्ण विराह जस्ता, अघि विनिता बहिनी देखे, अझ थुप्रै छन् हाम्रा पुष्कर सिङ्गर भाइहरू, उहाँहरू आज अग्रज कवि कवियत्रीका प्रेरणाबाट प्रेरित भएका छन् भने आउने भावी पिँढी पनि यसरी नै उहाँहरूबाट, सिनियर्सबाट, वरिष्ठबाट प्रेरित भएर, उत्साहित भएर हाम्रो समाजमा सधैँ नै योगदान पुऱ्याउन्, उहाँहरूको साथ, उहाँहरूको मार्गदर्शन, उहाँहरूको भावना हामी सधैँ सधैँ नै सोच्ने, सम्झिने, के गर्नु खोज्ने, तम्सिने प्रति एउटा ऊर्जा मिलोस्। र आज अन्तमा फेरि भन्छु, आज जुन हामीले दुई प्रतिभाहरू देख्यौँ, दुई प्रतिभाहरूलाई आज हामीले यस मञ्चबाट समाजका अगाडि पस्केका छौँ। शिशुको जन्म भएपछि नौरान गरेर हामीले नामकरण गर्छौँ, त्यसरी नै आज डाक्टर महेश दाहाल अनि हाम्रा सौरभलाई एउटा ठाउँ दिएर, मञ्च दिएर, नाम दिएर, नामकरण दिएर आज आम समाजको अघि हामीले उभाएका छौँ। अब जोख्ने, उत्साह दिने, माया गर्ने, हौसला बढाउने तपाईँ हामी सबै सबैको कर्तव्य हो। यति भन्दै आज यस कार्यक्रममा आफ्नो बहुमूल्य समयहरू दिनुभए बापत हाम्रा जीवन सर, अन्य अन्य छन्, माफ गर्नुहोला मैले व्यक्तिगत रूपमा नाम छोड्न गएँ, उहाँहरू सबै सबैप्रति उ गर्दै म सम्पूर्ण महाविद्यालयको पक्षबाट फेरि फेरि एकपल्ट यसरी आज तपाईँहरू जस्ता व्यक्तित्वको यस महाविद्यालयमा जुन आगमन भयो, तपाईँहरूले आफ्नो उपस्थिति दिनुभएर हाम्रो यी दुई कलाकार, यी दुई सर्जकलाई सँगसँगै घुम जोरबङ्गला महाविद्यालयलाई पनि अनुग्रहित बनाउनु भएको छ। त्यसको लागि म फेरि फेरि तपाईँहरूप्रति ऋणी रहँदै मेरो धन्यवादको दुई शब्द यहीँ समाप्त गर्दछु। अनि मैले छोड्न गएँ होला, सायद म देख्दैछु यहाँ हाम्रा विभिन्न पत्र पत्रिकाका पत्रकारहरू छन्, तपाईँहरूको पनि योगदान र भूमिका र तपाईँहरूको जुन मेहनत छ, अनि हाम्रा क्यामेराम्यान प्रेस, उहाँहरू सबै सबैप्रति, अनि जसले अप्रत्यक्ष रूपमा पनि, जो पर्दा पछाडि पनि हामीलाई सहयोग र सहायता गरेका छन् र यो कार्यक्रमको निम्ति दिन रात एक गरेर खटेका छन्, उनीहरूलाई पनि म आन्तरिक हृदयबाट धन्यवाद दिँदै आजको यस कार्यक्रम यहीमा नै समाप्त भएको म घोषणा गर्दछु। धन्यवाद।